Hello everybody, welcome to the new video. I am Swagusva and currently I am working as an application developer. So as a video ma we are going to talk about how we can become job ready in just 3 months. जुनसुकै फिल्डमा भए पनि either in app development, web development or अरु जुनसुकै फिल्ड तपाईले चुज गर्नुभएको छ त्यसको लागि जस्ट तपाईले 3 month एकदम डिसिप्लिन भएर र एकदम कन्सिस्टेन्सी मेन्टेन गरेर जुन कुरा मैले आज लिस्ट गर्छु 3 month को लागि जुन प्लान त्यो फलो गर्न सक्नु भयो भने at the end of 3 months you will be able to find a job. आफ्नो फर्स्ट जब पाउनको लागि र इन्टर्नशिप पाउनको लागि यु डोन्ट ह्याभ टु बी भेरी पर्फेक्ट. जस्ट बेसिक कुराहरू छ जुन चाहिँ सिकेर तपाईँ लाइक अप्लाई गर्न सक्नुहुन्छ. मैले आफै पनि फ्लटर सिक्ने बेला मलाई 1 वर्षभन्दा बढी लागेको थियो. द्याट्स बिकज आई वाज फलोइङ द कम्प्लिट रङ वे. मैले बल्ल रियलाइज गरेँ कि जति कुरा सिकेर मैले जब पाएको थिएँ नि, जब म काम गर्न गएँ त्यति सिक्नको लागि 1 वर्ष जति चाहिँदैन. जस्ट कन्सिस्टेन्ट भएर 3 महिना बस्न सक्यो भने, 3 महिना फोकस बस्न सक्यो भने सकिन्छ. बी विथ मी टिल द एन्ड सो द्याट म तपाईँहरूलाई बिलिभ गराउन सकु कि जस्ट 3 महिना तपाईले आफ्नो इन्भेस्ट गर्न सक्नुभयो भने, फोकस्ड रहन सक्नुभयो भने तपाई पनि जब रेडी बन्न सक्नुहुन्छ. प्लान मैले दिन्छु कि तपाईले के गर्न पर्छ एन्ड प्रमिस तपाईले गर्नुपर्छ कि यस यु आर गोना बी डिसिप्लिन्ड and focus to work on that. And also I want to tell you, if you are new here and haven't subscribed my channel yet, then do subscribe it right now. Now let's go. So सबसे सुरुमा फर्स्ट मन्थमा के गर्ने त्यसको बारेमा भन्नु पर्दा तपाईले डिसिजन लिनु पर्छ कि तपाईले एप डेभलपमेन्ट, वेब डेभलपमेन्टमा पनि फ्रन्ट एन्ड ब्याक एन्ड डेभलपर के बन्नुहुन्छ. र यो बेला तपाईले एउटा कुनै कुरामा फोकस गर्न पर्छ, लाइक मल्टिपल थिंग्समा जम्प गर्न हुन्न. बिकज इफ तपाई त्यस्तो गर्नुभयो भने यु आर नट गोइङ टु गो एनीवे. र इफ तपाईले रिसर्च गर्नुभएको छ र तपाईले एनालाइज गरेर यो कुरा डिसाइड गर्न सक्नुहुन्छ कि तपाईलाई कुन फिल्डमा जान छ भने यो कुरा गर्न सक्नुहुन्छ भने धेरै राम्रो. बट इन केस इफ तपाई सक्नुहुन्न भने आई वुड सजेस्ट गो फर HTML, CSS एन्ड जावास्क्रिप्ट. सुरुमा तपाईले यो कुरा पिक गर्नुस् एन्ड देन स्टार्ट लर्निङ. स्टार्ट यो फर्स्ट स्टेप. नाउ आई विल टेल यु कि 30 दिनमा के गर्ने भनेर. सो फर्स्टमा तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक सिक्न पर्छ, जस्तो कि भेरिएबल, लुप्स, OOP कन्सेप्ट, अभियसली फङ्सन्सको कुरा, कसरी फङ्सन क्रिएट गर्ने, कसरी युज गर्ने, कति टाइप्सको हुन्छ त्यो कुराहरू, इफ एल्स कन्डिसन्सहरू, स्विच केसहरू, लाइक कसरी कन्डिसन्सहरू अप्लाई गर्ने त्यो कुरा. प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने बेला तपाईले एकदम लाइक प्रमिस मी कि तपाईँ एकदम शिद्दतको साथ सिक्नुहुन्छ त्यो कुरा. बिकज यो कुरा नै, यो बेसिक कुरा नै हो तपाईँको बेस बनाउने, तपाईँलाई स्ट्रङ बनाउने कि पछि तपाईँ कस्तो प्रोग्रामर बन्नुहुन्छ भन्ने कुरा त्यसमै डिपेन्ड गर्छ. सो ल्याङ्ग्वेज सिक्ने त भन्नुभयो, बट कहाँबाट सिक्ने, कसरी सिक्ने यो कुरा भन्न पर्दा तपाईँले कुनै एउटा राम्रो युट्युब च्यानल छान्नुहोस्. युट्युबमा कति धेरै च्यानलहरू छ जुनमा कोर्सेसहरू तिनीहरूले राखेको छन् होइन. सो तपाईँलाई कुन कम्फर्टेबल लाग्छ, कहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ, कसको च्यानलबाट पढ्दाखेरि तपाईँलाई बुझेको जस्तो लागिरहेछ त्यो एउटा छान्नुहोस्. अनि त्यसपछि लाइक मैले पनि सजेस्ट गर्न सक्थेँ, बट मलाई राम्रो लागेको मेबी तपाईँलाई राम्रो नलाग्न सक्छ, त्यहाँबाट तपाईँलाई सिक्न सजिलो नहुन सक्छ. सो फाइन्ड आउट गर्नु आफैले, त्यो त तपाईँले आफैले गर्नै पर्छ. र एउटा च्यानल, 2टा च्यानल, 3टा च्यानल ट्राई गर्नुहोस् र जुनबाट तपाईँलाई कम्फर्टेबल फिल भइरहेछ त्यहाँबाट चाहिँ सिक्नुहोस्. सो फर्स्ट थिङ त्यो एउटा अनलाइन कोर्स फाइन्ड आउट गर्ने आफ्नो लागि, र त्यहाँबाट फलो गर्ने बेला अब कसरी सिक्ने, जस्तो उसले टाइप गरिरहेछ त्यही कुरा आफ्नो कम्प्युटरमा, आफ्नो ल्यापटपमा टाइप गर्ने, अनि त्यसपछि उसको जस्तो रिजल्ट आयो भने आफूले सिकेको छु भनेर बुझ्ने भनेर लाइक त्यस्तो पनि सोध्छन् कतिले. सो वाट आई वुड से कि यस उसले जे गरिरहेछ त्यो ट्राई गर्नुहोस् गर्नको लागि. एन्ड आई वोन्ट से कि उसले गरिरहेछ त्यो हेर्नुहोस् र पछि भिडियो बन्द गर्नुहोस् र त्यसपछि आफ्नोमा आएर ट्राई गर्नुहोस्, त्यस्तो होइन. उसले गरिरहेकै बेला हेरेरै गर्नुहोस्, इट्स ओके. बट एउटा कुनै टपिक भिडियोबाट सिकिसकेपछि ट्राई टु फाइन्ड आउट क्वेसन्स रिलेटेड टु इट. जस्तो फर इक्जाम्पलको लागि आज तपाईँले इफ एल्स कन्डिसन सिक्नुभयो भने गुगलमा गएर, च्याट जिपिटीमा गएर यु क्यान से लाइक गिभ मी क्वेसन्स रिलेटेड टु इफ एल्स कन्डिसन्स. त्यहाँबाट तपाईँले बिगिनरदेखि लिएर एडभान्स लेभलको क्वेसन्सहरू लिस्ट तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ. र त्यहाँमध्ये तपाईँले इफ सल्भ गर्ने केही क्वेसन्सहरू इफ सक्नुभयो भने यु क्यान थिङ्क कि आइ एम गोइङ इन अ राइट वे, आइ एम लर्निङ थिङ्स. बट इफ सक्नु भएन भने च्याट जिपिटीलाई दिएर यो क्वेसन यसरी सल्भ भयो, अरू कसरी सल्भ हुन्छ, कसरी गइरहेछ, लाइक ड्राई रन गरेर हेर्ने, त्यो कुराहरू बुझ्न ट्राई गर्ने. जति इन्भेस्ट गर्न सक्नुहुन्छ टाइम र जति डिपली फोकस्ड भएर तपाईँले बेसिक कुराहरू सिक्नुहुन्छ त्यति नै राम्रो हुन्छ. आइम टेलिङ यु अगेन. एन्ड अल्सो यु मे आस्क कि दिनको कति घन्टा इन्भेस्ट गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नको लागि. सो त्यसको बारेमा भन्नुपर्दा डिफ्रेन्ट पर्सनको सिक्ने क्यापेसिटी डिफ्रेन्ट हुन्छ. कसैले केही कुरालाई छिटै ग्राब गर्न सक्छ भने कसैलाई अलिक धेरै टाइम लाग्छ केही कुरा सिक्नको लागि. सो त्यो अनुसार तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ कि मैले यति आवर्स इन्भेस्ट गर्नुपर्छ भनेर. र त्यसै गरी इफ तपाईँको कलेज रनिङ छ भने त्यसलाई पनि टाइम दिनु पर्यो, असाइनमेन्ट्सहरू हुनसक्छ, टाइम नभ्याउन सक्छ. सो त्यसैले गर्दाखेरि आफ्नो टाइम टेबल अनुसार म्यानेज गर्नुहोस्. बट आई वुड सजेस्ट कि मिनिमम 2 to 3 आवर्स चाहिँ तपाईँले दिनुपर्छ सिक्नको लागि. जरुरी छैन कि सधैँ 3 आवर्स बसेर तपाईँले कोड गर्नै पर्छ भनेर. कहिले तपाईँले राति ढिलोसम्म बस्न सक्नुभयो भने 3 to 4 आवर्स, 5 आवर्ससम्म
घरमा बस्न सक्नुहुन्छ बिदा छ भने टाइम भ्याउन सक्नुभयो भने इफ छैन भने कहिले काहीँ 1 आवर मात्र बसेर हेर्न सक्नुभयो भने द्याट विल बी इनफ सो यसरी मजाले बसेर 1 महिनाको लागि प्रोग्रामिङको बेसिक सिक्नुहोस् र अभियसली हरेक विक तपाईँले मिनी प्रोजेक्ट्सहरू बिल्ड गर्न छ लाइक बेसिक सानोदेखि लिएर हल्का इन्क्रिज गर्दै गएर अनि त्यसपछि प्रोजेक्ट्सहरू बिल्ड गर्नु एन्ड प्रोजेक्ट्सको लिस्टहरू मैले यहाँ हल्का राखिदिन्छु तपाईँले हेर्न सक्नुहुन्छ यो कुराहरू ट्राई गर्न सक्नुभयो भने इट विल बी बेटर र यति गरिसकेपछि विल बी रेडी टु जम्प इन्टु द नेक्स्ट मन्थ सो नाउ इन सेकेन्ड मन्थ सबसे सुरुमा हामीले गिटहब अकाउन्ट ओपन गर्छौँ र गिटहबको बारेमा इफ तपाईँलाई थाहा छ भने भेरी गुड बट इफ थाहा छैन भने गो एन्ड रिसर्च अबाउट इट आइटी फिल्डमा भएपछि तपाईँलाई गिट र गिटहबको नलेज हुनैपर्छ तपाईँले अकाउन्ट क्रिएट गर्नैपर्छ सो फर्स्ट डेमा हामीले अकाउन्ट क्रिएट गर्छौँ एन्ड अभियसली गिट र गिटहब कसरी सिक्ने र के हो यसमा के गर्न सकिन्छ यो कुरालाई चाहिँ मैले 3 मन्थको प्लानमा इन्क्लुड गरिरहेको छैन यो तपाईँले आफैले जानुपर्छ र धेरै गाह्रो पनि छैन बिगिनिङमा हामीलाई एकदम कम्प्लेक्स लाग्छ त्यो कुरा बट देयर आर ओन्ली 5 लाइन अफ कोड जुन चाहिँ तपाईँले बिगिनिङमा फर्स्टमा जानुपर्छ जस्ट टु पुश योर प्रोजेक्ट्स फ्रम योर डिभाइस टु दि गिटहब अकाउन्ट सो गिटहबमा अकाउन्ट क्रिएट गरिसकेपछि नाउ आवर फोकस विल बी टु बिल्ड 3 रियल वर्ल्ड प्रोजेक्ट्स यो सेकेन्ड मन्थमा एन्ड प्रोजेक्ट्स कसरी बिल्ड गर्ने त्यो कुरा मैले अहिले भन्छु बट त्योभन्दा अगाडि लेट मी टेल यू कि हरेक प्रोजेक्ट्स बिल्ड गरिसकेपछि हामीले गिटहबमा पुश गर्छौँ गिटहबमा अकाउन्ट हुनु त्यसमा आफ्नो स्ट्रिक्स मेन्टेन गर्नु स्न्यापच्याटमा मेन्टेन गर्न भन्दा पनि गिटहबमा मेन्टेन गर्नुपर्छ बिङ एन आइटी स्टुडेन्ट नाउ लेट्स टक कि प्रोजेक्ट्स कसरी बिल्ड गर्ने भनेर सो फर्स्ट थिङ प्रोजेक्ट बिल्ड गर्ने बेला अभियसली तपाईँले यतिखेरसम्म प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक कुराहरू आउँछ लाइक स्ट्रक्चरहरू बुझ्नु भएको छ हल्का नाउ वाट विल डु इज एउटा युट्युब च्यानलबाट एउटा प्रोजेक्ट सर्च गर्नुहुन्छ र त्यो प्रोजेक्ट जसरी उसले बिल्ड गरिरहेछ डिटु त्यसरी नै कपी गरेर तपाईँले बिल्ड गर्नुहुन्छ बट मेक स्योर कि तपाईँ सबै कुरा बुझिराख्नु भएको छ कि कसरी के कुरा भइरहेछ भनेर कुन लाइन अफ कोडले के गरिरहेछ भनेर र फर्स्ट प्रोजेक्ट त्यसरी बनाउने सेकेन्ड प्रोजेक्टको लागि अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले इन्टरनेटमा गएर सर्च गर्नुपर्छ dribble.com छ त्यहाँ गएर एपको लागि वेबसाइटको लागि युआई रिसर्च हेरेर अनि तपाईँलाई जुन मनपर्छ त्यहाँबाट एउटा छानेर ल्याएर अनि त्यसपछि डिटु त्यही युआई कपी पेस्ट गर्न ट्राई गर्नुहोस् यो तपाईँको सेकेन्ड प्रोजेक्ट भयो सो यति 2टा प्रोजेक्ट्स बनाइसकेपछि थर्ड प्रोजेक्ट बनाउने बेला यस्तो प्रोजेक्ट्स बनाउन सक्छौँ जसमा चाहिँ रियल डेटाबेस होस् एपिआई कलिङ होस् अर लगइन लग आउट सिस्टम होस् सबै कुरा होस् त्यस्तो खालको एन्ड त्यसको लागि इ कमर्स एप च्याट एप्लिकेसन्स अर मेबी होटल बुकिङ सिस्टम ट्राभल एन्ड टुर गाइडेन्स जति पनि हामीले भेटाउन सक्छौँ कि इन्टरनेटमा त्यस्तो रिफरेन्स लिएर बनाउन सक्छौँ एन्ड अफकोर्स त्यसमा बनाउने बेला ट्युटोरियल्सबाट इफ कपी गरिरहेको छौँ भने सेम टु सेम त्यस्तो कपी गर्न भन्दा पनि केही फिचर्सहरू एड गर्न सक्छौँ एक्स्ट्रा र त्यो के फिचर एड गर्ने कसरी गर्ने त्यसको लागि हेल्प हामीले एआईको लिन सक्छौँ एआईको युज जस्ट त्यसलाई कोड गर्न लाउन भन्दा पनि त्यहाँबाट सिक्नको लागि लिन सक्यौँ एन्ड द्याट विल बी रियली बेनिफिसियल फर अस किनभने एआई भन्दा राम्रो टिचर कोही पनि छैन अहिले हामीले जुन वेमा जे कुरा बुझ्छौँ त्यसरी हामीलाई बुझाउन सक्छ सो यसरी आफ्नो लाइक युज अनुसार एआई युज गरेर इन्टरनेट युज गरेर अनलाइन कोर्सहरू युज गरेर त्यसै गरी आफ्नो लजिक बिल्डिङ स्किल युज गरेर प्रोजेक्ट्सहरू बिल्ड गरेपछि नाउ वी आर रेडी टु जम्प इन्टु द थर्ड मन्थ नाउ इन थर्ड मन्थ सो अब थर्ड मन्थ इज अ भेरी क्रुसियल मन्थ किनभने अब हामीले हाम्रो स्किल्सलाई अपर्च्युनिटीमा चेन्ज गर्न छ एन्ड यति बेलासम्म हामीले हाम्रो गिटहब प्रोफाइल बनाइसकेको हुनुपर्छ हाम्रो सबै प्रोजेक्ट्सहरू गिटहबमा एड भइसकेको हुनुपर्छ र त्यसपछि हामीले लिङ्कडिन प्रोफाइल क्रिएट गर्नुपर्छ र लिङ्कडिनमा हामीले जस्ट प्रोफाइल क्रिएट गरेर छोड्ने होइन त्यसमा हामीले बायो लेख्नुपर्छ त्यो सँगसँगै हाम्रो अबाउट सेक्सनमा आफ्नो बारेमा लेख्नुपर्छ अहिलेसम्म बनाएको प्रोजेक्ट्सहरूको बारेमा पोस्ट गर्न मिल्ने छ भने पोस्ट गर्नुपर्छ र पोस्ट कसरी गर्ने त्यसको लागि अभियसली सबले च्याट जिपिटीको हेल्प लिन्छ च्याट जिपिटीको हेल्प लिनु पोस्ट गर्नु त्यहाँनेरि लाइक त्यसको बारेमा केही डिस्क्रिप्सन्स लेख्नु आई एम भेरी थ्रिल्ड भनेर एन्ड त्यसपछि यति गरिसकेपछि अब हामीले अप्लाई गर्नुपर्छ जबको लागि त्यसको लागि अब हामीले सिभी बिल्ड गर्नुपर्छ र सिभीमा राख्नको लागि हामीसँग वर्क एक्सपिरियन्स त छैन सो अफकोर्स हामीले अहिलेसम्म बिल्ड गरेको प्रोजेक्ट्सहरू लिस्ट गर्छौँ र सिभी पनि सही तरिकाले बनाउनु एकदम जरुरी छ सो तपाईँले भन्नुहुन्छ कि के नै गर्ने आफ्नो बारेमा लेख्ने आफ्नो एजुकेसन लेख्ने अनि त्यसपछि प्रोजेक्ट्सहरू बिल्ड गरेको लिस्ट गर्ने यसरी बनायो भने भइहाल्यो त्यस्तो हुँदैन सही तरिकाले बिल्ड गर्नु नि एकदम जरुरी हुन्छ जसले गर्दाखेरि तपाईँको सिभी सर्टलिस्ट होस् एटलिस्ट सेलेक्ट होस् होइन सो त्यसको लागि र सिभी कसरी बिल्ड गर्ने राम्ररी बिङ अ बिगिनर त्यसको बारेमा मैले भिडियो बनाएको छु तपाईँले हेर्न सक्नुहुन्छ त्यो थर्ड मन्थमा अप्लाई गर्दा गर्दै तपाईँले 2वटा अझ काम गर्नुपर्छ फर्स्ट वान इज तपाईँले अझ प्रोजेक्ट्सहरू बिल्ड गर्नुपर्छ यस्तो गर्ने होइन कि जबको लागि अप्लाई गर्ने अनि त्यसपछि बसेर वेट गर्ने त्यस्तो गर्ने होइन त्यसै गरी सेकेन्ड थिङ तपाईँले बेसिक्सहरू प्रिपेयर गर्नुपर्छ जुन चाहिँ तपाईँले फर्स्ट मन्थमा सिक्नु भएको थियो नि त्यो कुरा अनि त्यो चाहिँ इन्टरभ्यूको लागि हेल्प हुन्छ भनेर यति गरेपछि तपाईँलाई फिल भइरहेछ कि होइन मैले जस्ट प्रोजेक्ट्सहरू केही बिल्ड गरेको छु त्यो पनि भिडियोहरू हेरेर अनि त्यसपछि बल्ल बल्ल र मैले केही पनि सिकेको जस्तो एकदम कन्फिडेन्स
कन्फिडेन्ट जस्तो फिल भइरहेको छैन, तपाईँले फिल गर्नै पर्दैन कि तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ भनेर, किनभने इन्टर्नसिपमा जान्छ नै मान्छे यसको लागि कि त्यहाँनिर कसरी रियलमा वर्क हुन्छ त्यो कुरा सिक्नको लागि, कसरी टुल्सहरू युज हुन्छ त्यो कुरा सिक्नको लागि, र त्यति इन्टर्नसिपमा जाने बेला जस्ट बेसिक कुराको नलेज हुनुपर्छ, केही नआउनेलाई त कसरी राख्छ त्यसको लागि। सो यति गरिसकेपछि तपाईँ एकदम प्रिपेयर्ड हुनुहुन्छ इन्टर्नसिप आउनको लागि भनेर बुझ्नु। एन्ड वान थिङ आई लाइक टु एड हियर, अफकोर्स तपाईँ डिफ्रेन्ट प्लेटफर्महरू युज गरेर अप्लाई गर्नुहुन्छ इन्टर्नसिपको लागि, जुनियर पोजिसन्सको लागि होइन, बट तपाईँले लिङ्क्डइनमा गएर तपाईँको फिल्डको रिक्रुटरहरू जो मान्छेले हायर गरिरहेछ तिनीहरूलाई फाइन्ड आउट गरेर तपाईँले उनीहरूलाई सर्ट मेसेज लेख्न सक्नुहुन्छ, सेइङ कि आई एम इन्ट्रेस्टेड इन दिस पोजिसन, आई एम वर्किङ इन दिस फिल्ड, आई बिल्ड दिस काइन्ड्स अफ प्रोजेक्ट्स, यु क्यान कन्सिडर माई रेज्युमे एन्ड यु क्यान सेन्ड युर रेज्युमे होइन। सो यस्तो गर्न सक्नुभयो भने द्याट विल बी हेल्पफुल। त्यति गरिसकेपछि अफकोर्स तपाईँले इन्टर्नसिप आउनुहुन्छ। इन्टर्नसिपको लागि गाह्रो पनि नहुनुपर्ने जति चाहिँ अहिलेको स्टुडेन्टहरूलाई फेस गर्नुपर्छ। सो विथ दिस आई लाइक टु से कि यति कुरा फलो गर्नु। अफकोर्स मैले यसको रिटेन जुन मैले लेखेको छु त्यो चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ एन्ड डाउनलोड गर्न सक्नुहुन्छ, सो द्याट तपाईँसँग एउटा प्लान होस् भनेर होइन। यो अब सुनेर त बिर्सिन्छ नि त, सो त्यसैले गर्दाखेरि केही कुरा तपाईँलाई सोध्न छ भने अफकोर्स तपाईँले मलाई सोध्न सक्नुहुन्छ, जतिखेर पनि म रिप्लाई गर्छु ढिलो चाँडो। एन्ड इफ यु फाइन्ड दिस भिडियो इन्फर्मेटिभ एन्ड हेल्पफुल फर यू, देन डु लाइक एन्ड सब्सक्राइब माई च्यानल। आई विल सी यु इन अनदर भिडियो। टिल देन बाई।